धेरै पछि आनन्द आयो। जहिले चलाइरहने नानी यसरी पछाडि बस्दा पो आनन्द आउने रहेछ त यार। अन्त आउने गरेर किन गइरहेको थियो म त भनेको जस्तै लागिरहेको ठाउँ त बवाल चाहिँ बोल्छ। हेलो गुड मर्निङ है सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा है। अब चाहिँ हामी ट्याक्क लगाएर अब चाहिँ पाटन हस्पिटल जान लाग्यो। मेरो बाइक चाहिँ छोडेर अब यता साथीको स्कुटर रेडी भइसक्यो। सर र स्कुटरमा गइन्छ दुईजना। यति नै हो आजको दृश्यहरू। कस्तो छ बाटोमा के कस्तो हुन्छ है देखाउने नै छु राम्रोसँग। ल हेरौँ ल है। अब चाहिँ हामी चाहिँ पाटन गएर अब एकचोटि कमेडीतिर छिर्नुपर्ने हुन्छ। ल भेटौँ ल है। अब हामी चाहिँ जाँदैछौँ केटा हो ट्याक्क लगाएर होइन। थोरै काम छ अब पाटनमा, थोरै काम छ त्यही भएर जाँदैछु दुईजना। रुममा बस्न नि अल्छी लाग्छ है, त्यही भएर सँगसँगै आज चाहिँ अलिकति हतार भयो कि कस्तो भन्दाखेरि मेरो अलिकति काम छ। 10 बजेको काम थियो, अनि पछि अलिकति भ्याइएन। अनि पछि मेरो बाइक निकाल्न नि अलि अल्छी लाग्यो, अनि अलिक टाइम नि लाग्ने भयो। सो त्यही भएर चाहिँ हामी दुईजना चाहिँ एउटै स्कुटरमा गइदिउँ भनेर। अलिक छिटो नि हुन्छ, रमाइलो नि हुन्छ। त्यति नै हो। त्यस आजको दिन चाहिँ काम सँगसँगै रमाइलो नि हुनेछ, त्यही हो। ल त्यसले राइड गर्दैछ जोस्। फेरि बाइक आफूले चलायो भनेदेखि चाहिँ कस्तो भन्दाखेरि यो ब्लग चाहिँ अलिकति राम्रो बनाउन नपाउने कि अलिकति हतार जस्तो, अलि मतलब के भने के नमिला जस्तो हुन्छ। त्यसको आज चाहिँ एकदम बवालै हुनेछ। हामी चाहिँ अहिले ठ्याक्क लगाएर यो गङ्गाबुभित्र, यो गङ्गाबुभित्रको रोड त यार के हो यार, यो 2 सालदेखि यस्तै देखिरहेको छ यार। कहिले हो काठमाडौँमा त यस्तो हालत छ है। काजी सर अलिकति आज राइड चाहिँ अलिकति बिस्तारै स्लो गर्नुपर्ने हुन्छ ठिक्क लगाएर। हतार छैन हामीलाई। यहाँबाट चाहिँ अलिक टिक्क बनाएर गयो अहिले। पहिला त यस्तो हिरो थियो यो बाटो नि। मायाको सम्झना दिलमा फोटो छ, मायाको सम्झना दिलमा फोटो छ। धेरै पछि आनन्द आयो। जहिले चलाइरहने नानी यसरी पछाडि बस्दा पो आनन्द आउने रहेछ त यार केटाहरू।
Lazimba. त्यसरी पछाडि बस्दा अब आनन्द आउने रहेछ यार। अझ एउटा चस्मा चाहिँ ल्याउनु पर्ने रहेछ। चस्मा बिर्सेछु यार। बाइक चलाउनुलाई यस्तो अल्छी लाग्छ नि यो बाटो। आमा अहिले झन् अफिस टाइम छ। आमा यस्तो जाम हुन्छ मलाई त चलाउनै यस्तो अल्छी लाग्छ। आमा म हेरेँ त कस्तो जाम छ। आमा यस्तो जाम हुन्छ हौ। एउटा माइक त किन्नै पर्ने रहेछ यार। यो काठमाडौँमा बसेर भ्लग बनाउनलाई एउटा माइक त जसरी होइन किन्नै पर्ने रहेछ। मलाई चाहिँ यहाँतिरको रोड नि यस्तो बवाल लाग्छ यार। जसो त माछापोखरीको रोड भन्दा होइन, माछापोखरी न सिग्नल छैन यार। त्यो रोड हेर न, त्यो हाइवेमा न सिग्नल छैन यार। यहाँतिर चाहिँ बवाल सिग्नल छ होइन। दामी नै छ। रेड लाइट आइरहेछ अहिले। रोड त दामी नै छ यार, सफा त्यस्तै है। यो जस हुन्छ नि लाइटहरू पनि ठ्याक ठ्याक्क ठाउँमा यस्तो मिल्ने ठाउँमा ट्याक्क ट्याक्क राखिदिएको छ। अनि हामीले चलाउन नि यस्तो इजी हुन्छ कि जस। पेट्रोलको लागि चाहिँ यस्तो लाइन छ है। हाम्रो चाहिँ यहाँ छ ट्याक्क लगाएर अब पेट्रोल हाल्ने सरर जानु पर्ला होइन। काजी सर के छ? राइड कस्तो भइरहेछ आजको राइड? बवालै भइरहेछ। यस्तो बवालै आन्दोलन चल्यो। आज चाहिँ के टिचरहरूको के आन्दोलन भइरहेको थियो? नेपालको जहिले आन्दोलनै हुन्छ के गर्ने है।
नेपालको कानुन दैवले जानु के टिचरहरूको आन्दोलन के सुनेको थियो हाम्रो यति धेरै आन्दोलन हुन्छ केटा हो यति धेरै मान्छे छ नि यति मान्छे भिड छ नि आम्मामा हामी चाहिँ अहिले ठ्याक्क बानेश्वरबाट भित्र छिर्यो है पाटन जाने भनेको एक्ज्याक्टली बाटो थाहै भएन हामीलाई अब यो न्यू बानेश्वरबाट भित्र छिरेको अब कहाँ निस्किन्छ हेरौँ है हामी चाहिँ अहिले ट्याक्क लगाएर यो पाटन मन्दिरमा आइसकेको छु घुमै भयो है ठाउँ बाटो थाहा नभएर अहिले चाहिँ हामी ठ्याक्क लगाएर पाटनबाट निस्केर कता जाँदैछौँ हामी ल भन त हाइवे छ है यो चाहिँ हाइवे के भयो यो घरै ढल्के हो क्या ढले हाल्दै Storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. And
चाहिँ हाम्रो खाजा आइसकेको अवस्था टक्क खाजा खाने हो अब चाहिँ अनि पछि बाटो लाग्ने हो ल खाजी सर कस्तो भइरहेको आजको दिन कस्तो भइरहेको बोल्नै मन लाग्दैन मलाई हामी चाहिँ अहिले ट्याक्क लगाएर हस्पिटलको काम चाहिँ सकिसक्यो है अब चाहिँ बस्दा बस्दै रातै परिसक्यो अब चाहिँ फर्किनु पर्ने हुन्छ सो यति नै हो आजको ब्लग यही इन हुन्छ ल